यहाँ उपस्थित सम्पूर्ण दाजू भाई यदि दीदी बहिनीहरु हुनुहुन्छ भने सबैलाई हृदयदेखि नमस्कार। खै यहाँको जोश जाँगर कहाँ गयो? नमस्कार। मलाई पुगेन है यो जोशले, पटक्कै पुगेन। नमस्कार। यो हो नि, अत्यन्त नै खुसी लागिरहेको छ यहाँहरूको समक्ष यसरी आउनु पाउँदाखेरि। करिब करिब एक वर्षभन्दा अगाडि यही ठाउँमा म आएको थिएँ र यहाँहरूले जुन स्नेह माया कतारमा बस्नुहुने दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, जुन स्नेह माया यहाँहरूले दिनुभयो त्यो अझ पनि मेरो मन मस्तिष्कमा असाध्यै ताजा छ। र आज पनि यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। यो उपस्थितिको लागि, यो न्यानो मायाको लागि, यो स्नेह जुन यहाँहरूले कलाकारहरूलाई देखाउनुहुन्छ त्यसको लागि म यहाँहरू सबैको समक्ष हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू, ताली बजाउनुहोस्। र आज यो कार्यक्रम अझ मलाई विशेष लागिरहेछ, विशेष किनकि यहाँ हामी खालि नेपाली कलाकारहरू मात्रै छैनौँ, नेपालको कलाकारहरू छौँ, भोजपुरको कलाकारहरू छौँ, हामी सबै मिलेर यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गरिरहेछौँ। र आजको यो कार्यक्रमले पनि साबित गर्छ कि हामी जहाँको भए पनि, जुनै किसिमको पृष्ठभूमिको भए पनि, जुनै किसिमको भाषा, जुनै किसिमको धर्म हामीले अपनाए तापनि आखिरमा हामी सबैजना एक हौँ। हामी सबैको आत्मा, हामी सबैको मन र भावना एकै हो। र आज नेपाली हुनुको नाताले यहाँहरूलाई म भन्न चाहन्छु, हामीहरू जति पनि नेपालमा पनि बस्छौँ, चाहे मधेसमा बसौँ, चाहे पहाडमा बसौँ, चाहे हिमालमा बसौँ, हामी सबैजना एक हौँ। र त्यो मायाको डोरी, त्यो गलत हो, त्यो मायाको डोरी जसले हामी सबैलाई बाँधेको छ त्यो बलियो गराउने जिम्मा तपाईँहरू, हामीहरू, हामी सबैको हो। त्यसकारण आज मलाई विशेष खुसी लागिरहेछ कि विभिन्न पृष्ठभूमिको, विभिन्न भाषाको, विभिन्न धर्म अपनाउने नेपालीहरू र नेपालको पारी बस्ने भारतका पनि हुनुहुन्छ होला यहाँहरू, यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि आज विशेष खुसी लागिरहेछ। र त्यो खुसी एउटा भाइपनको छ, एउटा मित्रताको छ, एउटा कलाकारले गर्न सक्ने चाहिने आफ्नो कलाकारिताको माध्यमबाट भावना खिच्न सक्ने एउटा सशक्त अभियानको छ। त्यसकारण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हो म, तेरो लागि साक्षात मृत्यु शङ्कर हो म, सज्जनको लागि नायक दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम, नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। आज म यहाँहरूको समक्ष यसरी उपस्थित हुनुमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू जो यसका आयोजक हुनुहुन्छ, जसले यो सबै आयोजना गर्नुभएको छ, जसले मलाई सम्पर्क गर्नुभयो, म उहाँहरूलाई पहिला चिन्दा पनि चिन्दिनँ थिएँ, उहाँहरू केरलाको हुनुहुन्छ, त्यसले पनि अझ विशेष महत्त्व राख्छ। जुन कार्यक्रममा भोजपुरी कलाकार हुनुहुन्छ, नेपाली कलाकार हुनुहुन्छ र आयोजना गर्ने व्यक्ति केरलाको हुनुहुन्छ, त्यसले पनि देखाउँछ कि हामी सबैलाई एउटै मालामा गाँसेको छ, हामी सबै भावनात्मक हिसाबबाट एउटै छौँ। त्यसकारण यो केरलाको टिम, विशेष गरिकन तैयब मोहम्मद, अगर आप यहाँ है तो आप इधर आइए। तैयब मोहम्मद, आर यू हियर? अच्छा, उहाँ यहाँ आउँदै हुनुहुन्छ होला। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु किनकि उहाँहरूले मेरो सम्पर्कमा आएर भन्नुभयो कि यस्तो कार्यक्रम हुँदैछ, यहाँ पनि आइदिनुहोस् भनेर। र मैले त्यो प्रस्ताव स्वीकारेर यहाँहरूको समक्ष आज यसरी उपस्थित भएको छु। र आज नाच्ने हो कि होइन? आज हामीहरू नाच्छौँ हो? ल, एकछिनपछि नाच्नुपर्छ। र म यहाँ अहिलेको लागि चाहिँ नि यहाँहरू सबैलाई एकदम यो एकजुट हुनुमा, एक आवाज हुनुमा र एक साथ यहाँहरू बसेर यसरी मनोरञ्जन लिनुमा म यहाँहरूलाई पनि फेरि एकदम हृदयदेखि धन्यवाद। कलाकारको नाताबाट, नेपाली कलाकार, भोजपुरी कलाकार, सबै कलाकारहरूको नाताबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद।
अमन हो म फैलिन चाहन्छु ब्रह्माण्ड भरि म अमन हो म फैलिन चाहन्छु ब्रह्माण्ड भरि म अमन हो म अमन हो म फैलिन चाहन्छु ब्रह्माण्ड भरि आकारहीन रङ्गहीन गन्धहीन पवित्र पवन जस्तै म छाउन चाहन्छु जन जनको अन्तर्मनमा यो पृथ्वीमा मेरो आवाज